नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री निवास बालुवाटार सरेका छन्। उनी शुक्रबार बुढा नीलकण्ठबाट बालुवाटार सरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। उनी शुक्रबार बिहान 10 बजे बालुवाटार स्थित निवासमा सरेका हुन्। गत मंगलबार प्रधानमन्त्रीमा नियुक्त भएका देउवा बुढा नीलकण्ठ स्थित निजी निवासमा बस्दै आएका थिए। नेपाली कांग्रेसका सभापति देउवा प्रधानमन्त्री नियुक्त भएपछि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार बालुवाटार स्थित सरकारी निवास छाडेका थिए। सभामुख अग्नि प्रसाद सापकोटाले पुनर्स्थापित संसद धेरै हिसाबले ऐतिहासिक, बहुआयामिक र दूरगामी महत्वको रहेकाले दलहरूबीच एकता अपरिहार्य रहेको बताएका छन्। शुक्रबार संघीय संसद आइतबारदेखि शुरू हुने अधिवेशनको व्यवस्थापन तयारीको जानकारी लिँदै सभामुख सापकोटाले समग्र बदलिदो परिस्थितिलाई विश्लेषण गर्दै हरेक हिसाबले दलहरूबीच बृहत राष्ट्रिय एकताको खाँचो रहेको बताएका हुन्। बृहत राष्ट्रिय एकताको शक्तिशाली सन्देश दिने थलो प्रतिनिधि सभा नै रहेको उनको भनाइ छ। उनले दलहरूसँग समन्वय गर्नेमा इमानदारी र निष्ठाका साथ प्रयत्न गर्ने बताए। दलहरू बीचको सहमति र सहकार्यले संसदलाई जीवन्त, जनमुखी, चलायमान र गतिशील बनाउने वातावरण सिर्जना हुने उनको भनाइ छ। उनले दलहरू बीचको समझदारी र सरकारले दिने बिजनेसका आधारमा अधिवेशन अघि बढ्ने भएकाले त्यसमा सहमति र समन्वयमा आफूले पहल कदमी लिने विश्वास दिलाए। सरकारले नै चाहिँ अब यहाँ बिजनेसहरू दिनुपर्ने हुन्छ। मान्छेलाई अलिकति कता चाहिँ यो बिजनेसहरू चाहिँ संसदबाटै चाहिँ उत्पत्ति हुन्छन् कि अथवा संसदले नै क्रिएट गर्छ कि भने जस्तो हुन्छ, त्यो होइन। यथार्थ कुरा के हो भने सरकारले नै चाहिँ बिजनेस दिने हो र राष्ट्रिय परिस्थितिलाई चाहिँ विचार गर्दाखेरि फेरि पनि बृहत्तर राष्ट्रिय एकताको खाँचो छ। किनभने हामीले आफ्नो आत्मनिर्णयको अधिकार प्रयोग गर्दै अगाडि बढ्नका लागि, अनि त्यसपछि यो जनताले जुन आशा गरेका थिए नि, अब संविधान जारी भइसकेपछि यी सबै जनताको आशालाई विश्वासमा परिणत गर्नका लागि र यो हरेक हिसाबले बृहत राष्ट्रिय एकताको खाँचो छ। त्यो बृहत राष्ट्रिय एकता कायम गर्नका लागि मुख्यतः पार्टीहरूको भूमिका हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले पनि भूमिका खेलिराख्नु भएको छ, मलाई विश्वास छ। कोरोना संक्रमण कायमै रहेको अवस्थामा सुरु हुन लागेको संसदको अधिवेशनका लागि स्वास्थ्य मापदण्ड पूरा गरिनुपर्ने सबै तयारी पूरा भएको संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिए। नेपालमा शुक्रबार थप 2936 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9613 पीसीआर परीक्षणका क्रममा 2006 र 4569 एन्टिजेन परीक्षणका क्रममा 930 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 7,12,373 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 43 जनाको मृत्यु भएको छ भने अहिलेसम्म 9,506 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। यस्तै थप 1,775 जना संक्रमण मुक्त हुँदा हालसम्म 6,28,243 संक्रमित निको भएका छन्। हाल नेपालमा 26,827 जना सक्रिय संक्रमित आइसोलेसनमा र 321 जना क्वारेन्टिनमा छन्। अहिलेसम्म 34,56,179 वटा पीसीआर र 2,56,623 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। अर्थमन्त्री जनार्दन शर्माले अध्यादेश मार्फत आएको बजेट लगायतको विषयमा संसदले नै आवश्यक निर्णय गर्ने बताएका छन्। शुक्रबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा पत्रकार संघको छलफलका क्रममा अध्यादेश मार्फत आएको बजेट लगायतको विषयमा सदनमा प्रस्तुत हुने भएकाले त्यो सदनले नै निर्णय गर्ने बताएका हुन्। उनले मुलुकको पछिल्लो आर्थिक अवस्थालाई विश्लेषण गरेर श्वेत पत्र ल्याउने जानकारी दिए। उनले अहिले आफू अर्थतन्त्रको अध्ययनको क्रममा रहेको जानकारी दिए। उनले सबै वस्तुस्थिति बुझेर केही दिनभित्रै अर्थतन्त्रको समग्र अवस्था बारे सार्वजनिक गर्ने प्रतिबद्धता जनाएका छन्। सोही क्रममा सरकारको समग्र भावी योजना समेत सँगसँगै सार्वजनिक गर्ने उनको भनाइ छ। अर्थमन्त्री शर्माले अहिलेको परिस्थितिलाई सहज र आर्थिक क्रियाकलापलाई चलायमान गराउँदै गत वर्षको कमी कमजोरीलाई समेत सच्याएर अघि बढ्ने क्रममा मन्त्रालय रहेको समेत उल्लेख गरे। मैले यो जिम्मेवारी पाइसकेपछि अहिले दैनिक गर्नुपर्ने कामहरू केही गर्दै
आज मात्रै मैले महाशाखा प्रमुखज्यूहरूसँग बैठक अघि सचिवज्यूसहित हामीले बैठक गरेका छौँ। उहाँहरूसँग केही दिन हामी छलफल गर्छौँ र समग्र क्षेत्रको समग्र एउटा जनताको र सबै क्षेत्रको एउटा अपेक्षा छ, एउटा छलफलको एउटा चाहना छ, आफ्ना कुराहरू राख्ने छ, मौद्रिक नीति लगायतमा समावेश हुनुपर्छ भन्ने मागहरू छन्। ती सबै कुराको हामी छलफलमा जुटेका छौँ। त्यो छलफलपछि मौद्रिक नीति पनि आउने छ। ती सबै कुराले पनि अबको हाम्रो आर्थिक मार्गचित्र कस्तो होला भन्ने कुरा निर्धारण गर्नेछ। कार्यक्रममा अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले मुलुकको वर्तमान बजेटको अवस्थाका बारेमा जानकारी गराएका थिए। अर्थ मन्त्रालयले पुँजी बजार लगायतका समस्या रहेको जानकारी गराउँदै त्यसलाई सर्वसाधारण जनताको हितमा हुने गरी कसरी काम गर्न सकिन्छ भनेर योजना निर्माण गर्ने पनि जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान र लोकतन्त्रलाई उपहास गरेर अदालतले निर्णय गरेको बताएका छन्। संसद भवन नयाँ बानेश्वरमा शुक्रबार बसेको एमाले संसदीय दलको बैठकमा ओलीले संविधानको मूल्य र मान्यता विपरीत जनताको जनादेशलाई उपहास गरेर अदालतको आदेश भएको बताए। उनले मुलुकलाई निर्दलीयतातर्फ लैजाने षड्यन्त्र भइरहेको जिकिर गरे। त्यस्तै उनले एमाले विभाजन गर्ने षड्यन्त्र भइरहेको भन्दै सचेत हुनुपर्ने बेला आएको बताएका छन्। ओलीले सर्वोच्च अदालतको संवैधानिक इजलास गठनकै बेलादेखि फैसलाको पूर्वाभ्यास भइसकेको बताए। त्यस्तै उनले नेपालको सरकार परिवर्तनमा विदेशी हस्तक्षेप भएको आरोप लगाएका छन्। आफू नेतृत्वको सरकारले जनता र देशका लागि निकै काम गरेको र अबको सरकारले त्यसबाट जस लिने तर्क गरे। केही नेताले मलाई 5 वर्षका लागि अफर आएको थियो। 5 वर्षका लागि अफर आएको मैले त्याग गरेर म अरूलाई प्रधानमन्त्रीमा अगाडि सारेर म पछाडि हटे भन्ने कुरा साथीहरूले सोध्नुभएको छ। त्यो 5 वर्षका लागि अफर कहाँबाट आयो? चुनाव तालमेलमा हामीसँग लडिएको थियो। हामीसँग तालमेलमा चुनाव लड्ने 5 वर्षका लागि अफर अन्तबाट आयो भनेर 2.5 महिनासम्म निर्वाचन आयोगको त्यहाँको मत परिणाम, निर्वाचन परिणाम राष्ट्रपति कार्यालयसम्म, राष्ट्रपति भवनसम्म पुग्दैन। त्यतिकै थिएन। लागू नहुने, कायम नरहने, कहिले पनि नहुने, अहिलेको प्रणालीले पनि अंगीकार नगरेको एकल संक्रमणीय मत भनेर निर्वाचन आयोगलाई अगाडि सारेर त्यसबेला बखेडा निकाल्यो र त्यसै अनुसार गरियो नेकपा एमालेको केही सिट घटाउनका लागि। बैठकले जनादेशलाई पूर्ण इन्कार गरेर अदालतले गरेको निर्णय विरुद्ध जनतामा अभियानका साथै जाने निर्णय गरेको प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिए। संविधान, लोकतन्त्र र दलीय व्यवस्थाको रक्षार्थ अभियान चलाउनु पर्छ भन्ने पार्टीको निष्कर्ष रहेको उनको भनाइ छ। उनले अर्को बैठकमा असन्तुष्ट नेताहरूलाई सहभागी गराउन प्रयत्न गर्ने निर्णय गरेको जानकारी दिए। कमरेड माधव कुमार नेपालको तर्फबाट निर्माण गरिएको कार्यदल सहितको सर्वसम्मतिले भएको छ र आजै बसेको स्थायी कमिटीको बैठकले त्यो कार्यदलको निष्कर्ष 10 बुँदे जुन छ त्यसलाई अनुमोदन पनि गरेको हुनाले यो बैठकको निष्कर्षलाई चाहिँ अब व्यापक रूपमा कार्यान्वयन गरेर पार्टीलाई एकताबद्ध बनाउनु पर्छ भन्ने पनि आज हामीले पार्टी अध्यक्षको तर्फबाट बैठकमा प्रकाश पारिएको छ। यसको आशय के हो त भने आज असन्तुष्ट भएर बैठकमा अनुपस्थित भएका केही हाम्रा पार्टीका सांसदहरूको हकमा अर्को बैठकमा उपस्थित हुने वातावरण निर्माण गर्ने काम चाहिँ यो बीचमा यो पार्टीले गर्नेछ। यस्तै यसअघि शुक्रबार ललितपुर स्थित तुलसीलाल स्मृति प्रतिष्ठान भवन च्यासलमा बसेको स्थायी कमिटी बैठकले विवाद समाधान कार्यदलले गरेको 10 बुँदे सहमति अनुमोदन गरेको छ। त्यस्तै बैठकले सहमति अनुमोदन भएसँगै कार्यदल विघटन गरेको छ। बैठकले सरकारलाई समर्थन नगर्ने र विश्वासको मत पनि नदिने निर्णय गरेको पार्टी प्रवक्ता प्रदीप गेवालीले जानकारी दिए। शुक्रबारको दुवै बैठकमा वामदेव गौतम सहित नेपाल पक्षको भने उपस्थिति थिएन।
सर्वोच्च अदालतले थुनामुक्त गर्न आदेश दिएपछि रिहा भएको नेत्र विक्रम चन्द विप्लव समूहका नेता हेमन्त प्रकाश ओलीले अहिलेको संसदीय व्यवस्था नै परिवर्तन गर्नुपर्ने बताएका छन्। शुक्रबार महाराजगंजमा आयोजित स्वागत कार्यक्रममा उनले अहिलेको व्यवस्थाका कारण जनताको अवस्थामा कुनै सुधार नआएको भन्दै संसदीय व्यवस्था नै परिवर्तन गर्नुपर्ने बताएका हुन्। उनले जनताको मन नजिती मुलुकमा वास्तविक जनतन्त्र नआउने बताए। ओलीले अहिलेको कम्युनिस्ट वास्तविक कम्युनिस्ट नभएको आरोप लगाएका छन्। उनले आफू 4 वर्षपछि बाहिर आएको भए पनि जेल जीवन आफ्नो लागि नौलो नभएको बताएका छन्। अथवा पुष्पकमल दाहालले त के गरेका हुन् त भन्दाखेरि जनयुद्धमा जाँदा त जग्गा बेचेर गएका हुन्। आज अरबौं पैसा छ भन्छन्, कसरी आयो त्यो? छैन, ल मान्नुहोस् 3 तोला सोनो मात्रै हो भने गाडी कसरी चढिरहेका छन् तिमी? अगुवा पछुवा त्यहाँ कसरी छन्? त्यो कसरी सम्भव भयो? यसकारण सम्भव भयो कि उहाँलाई सिकाएकोले त चिफ सेक्रेटरी भन्ने हुन्छ, त्यहाँ चाहिँ प्रधानमन्त्रीको चाहिँ सचिव हुन्छ, त्यहाँ मुख्य सचिव हो, त्यो चिफ सेक्रेटरीले घुस खान सिकाउँछ। प्रचण्डले खाँदैन थियो भने पनि कहाँ जान्छ भने प्रचण्डको श्रीमती कहाँ जान्छ? त्यो पर को कमजोर छ त्यही जान्छ। भाइ छ भने भाइ कहाँ जान्छ? सिडिओ साहब कहीँ गयो भने जिल्लामा घुस नदिने मान्छेहरू छन् भने अथवा घुस नखाने सिडिओ रहेछ भने सिडिओ साहबलाई के गर्छ? सिडिओ साहबको चाहिँ सालो कहाँ जान्छ? पहिला सालो कमजोर हुन्छ। अथवा श्रीमती कहाँ जान्छ? हजुर चिया पानी भन्छ, 2-4 लाख पहिला टक्र्याउँछ, त्यसपछि हुँदै हुँदा चाहिँ उही सिडिओ साहबलाई नै लिन जान्छ लास्टमा। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने पुरानो राज्य सत्ता बदल्ने कुरामा विशेष ध्यान दिनुपर्छ। हामीले यो त थुप्रै छलफल गर्नु छ। वैज्ञानिक समाजवाद भनेको छ, वैज्ञानिक समाजवाद यस्तो सजिलो छैन, त्यो ल्याउन पनि सजिलो छैन, तर त्यो आउनै पर्छ, त्यो ल्याउनै पर्छ। कांग्रेसले नमाने पनि आउँछ त्यो। उनलाई केही वर्ष अघि ललितपुरको नक्खु स्थित एनसेल कार्यालयमा विप्लव समूहले गराएको बम विस्फोटमा संलग्न भएको आरोपमा पक्राउ गरिएको थियो। उनी मुटुको उपचारका लागि शहीद गंगालाल हृदय केन्द्रमा भर्ना भएका बेला सर्वोच्चले साधारण तारिखमा रिहा गर्न आदेश दिएको हो। अत्याधिक वर्षाका कारण आएको भीषण बाढीमा परि जर्मनीमा 93 व्यक्तिको मृत्यु भएको स्थानीय अधिकारीहरूले जानकारी दिएका छन्। त्यसैसँगै यस प्रकोपबाट युरोपमा हालसम्म 108 जनाको मृत्यु भएको जनाइएको छ। धेरैको क्षति जर्मनीमा भएको छ भने बेल्जियममा कम्तीमा 11 जनाको मृत्यु हुनुको साथै हराइरहेका मानिसहरूको संख्या पनि बढिरहेको बताइएको छ। जर्मनीको वेस्टफेलिया प्रान्तका नर्थ राइने बाढीको सबैभन्दा बढी प्रभाव परेको छ। यस प्रकोपबाट त्यहाँ 43 व्यक्तिको मृत्यु भएको छ। त्यस क्षेत्रमा यसअघि नै 31 व्यक्तिको मृत्यु भएको राज्यका अधिकारीहरूले बताएका छन्। विज्ञहरूले जलवायु परिवर्तनका कारण मौसमको कठोर प्रभावका घटना तीव्र रूपमा दोहोरिरहने ठानिएको, तर कुनै एक्लो घटनालाई त्यससँग जोड्नु जटिल भएको बताएको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाई नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।